बलात्कारको प्रयास होइन, बलात्कार नै भएको हो क्या, बलात्कारै भएको हो। सुरुमा चाहिँ प्रेम सम्बन्ध हो, त्यस पछाडि चाहिँ सहमतिमा सम्बन्ध पनि भएकै हो होइन। त्यस पछाडि बच्चा पार्टी घरमा बसेपछि दबाब दिइराख्नु भएको थियो, फाल्दे भनेर, उसले चाहिँ बिहे गर्छु भनेर आश्वासन दिएर मलाई चाहिँ झुटो प्रेममा फसाएर चाहिँ म माथि चाहिँ यतिसम्मको षड्यन्त्र गर्यो। पार्टी घरको बच्चा चाहिँ अब यो नलीमा बसेर, पार्टी घरमा नबसिकन पार्टी घरको नलीमा बसेर चाहिँ एकदमै क्रिटिकल सिचुएसनमा चाहिँ त्यो अपरेसनै गरेर होइन, पार्टी घरको आधा नली नै निकालेर फालेर सफा गर्नुपर्ने कन्डिसन आएको थियो। त्यसको चौथो दिनमा चाहिँ म माथि बलात्कार भएको, जबरजस्ती गर्ने, जबकि म उठ्न सक्ने कन्डिसनमै थिइनँ। यो चाहिँ एउटा बलात्कार गरिसकेपछि एकदमै धेरै प्रहरीको शक्ति लगाएर चाहिँ फिर्ता गर्न लगाइएको थियो होइन। त्यसपछि विवाह गरेर, विवाहको नाटक गरेर घरमा लगेर हदमात्रा हुन्जेलसम्म राख्यो, मलाई प्रयोग गर्यो होइन। अनि त्यस पछाडि जब हदमात कट्यो, त्यस पछाडि चाहिँ अनि उहाँहरूले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा फिर्ता गर्नुभयो। काका ससुराको जुन केस छ, काका ससुराले बलात्कारको प्रयास गरिसकेको थियो, त्यो केस पनि अदालतमा चलिरहेछ होइन। सम्बन्ध विच्छेद पनि अब मेरो इच्छा विपरीत गरिएको छ, धेरै घरेलु हिंसा भयो, एउटा बलात्कार जस्तो घटनालाई चाहिँ उहाँहरूले लुकाउनको लागि चाहिँ विवाह जस्तो नाटक गर्नुभयो। विवाह गरेर लगेको एक वर्षभित्र मलाई महिलाले भोग्नुपर्ने सम्पूर्ण पीडा मैले भोगेँ। अदालत, अड्डा अदालत, सरकारी वकिल कार्यालय कहीँ जाँदाखेरि पनि मैले न्याय नपाएर म सडकमा बसेको। आज चाहिँ आमरण अनसनको मेरो आठौँ दिन, सरकार पक्षबाट अलिअलि कुराहरू चाहिँ आइरहेछ, तर ठ्याक्कै यही कुरा भन्ने कुरा चाहिँ अब भएको छैन, वार्ता भएको छैन। अब जहिलेसम्म मेरो मागहरू पुरा हुँदैनन् म यहाँबाट उठ्दिनँ। मेरो माग भनेको चाहिँ 2075 सालमा जबरजस्ती मुद्दा फिर्ता गर्न लगाउने सुरज कार्की डिएसपी, जो अहिले झापामा कार्यरत हुनुहुन्छ, उहाँलाई निलम्बित गरेर अनुसन्धान अगाडि बढाइयोस् र कारवाही गरियोस्। प्लस त्यति बेला मेडिकल पनि गराएको थिएँ, बलात्कार भएको बेलामा धेरै सिरियस कन्डिसन थियो त्यो बेला। त्यो मेडिकल रिपोर्टको आधारमा चाहिँ जो बलात्कारी थियो उसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग हो। दोस्रो पटक चाहिँ मेरो इच्छा विपरीत, मेरो हक अधिकार मारेर नै होइन, उहाँहरूलाई घुसपेस गरेर भन्छुन गरेको आधारमा चाहिँ जुन सम्बन्ध विच्छेद गराइयो बद्रीप्रसाद ओली, उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग हो। तेस्रोमा चाहिँ मलाई बलात्कारको प्रयास गर्ने, यातना दिने, हिंसा गर्ने, कुटपिट गर्ने जो व्यक्ति हुनुहुन्छ, पवन कोठायत रामेछापको, ऊ चाहिँ काका ससुरा हो, जसलाई चाहिँ मलाई, जो चाहिँ म भतिजी हो, भतिजी बुहारी पढ्छु होइन, आफ्नै भतिजी बुहारीलाई चाहिँ आफ्नै होटलमा बन्धक बनाएर राख्नु भएको थियो, उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ, यो केसलाई चाहिँ सुरुदेखि अनुसन्धान गरिपाऊँ होइन, सुरुदेखि मेरो चाहिँ वकिल राख्न सकिनँ, त्यो कारणले गर्दाखेरि केस तलो छ। उहाँहरू शक्ति पद पावरमा भएको मान्छेहरू, धेरै पावरफुल मान्छे, पैसावाला मान्छे हुनुहुन्छ, मलाई धेरै यातना भोगेर पनि मैले न्याय पाइनँ, त्यो कारणले गर्दाखेरि सुरुदेखि अनुसन्धान गरिपाऊँ, प्रमाणका आधारमा मैले न्याय पाऊँ भनेको छु। उहाँहरू त खालि अब धेरै पैसा छ, व्यापारीहरू हुनुहुन्छ, पैसा बढी भएपछि मान्छेलाई पैसाले हरेक कुरा किन्न सकिन्छ भने, किनभने किनी पनि राख्नु भएको हो जिल्ला अदालततिर होइन, उच्चमा पनि उहाँहरूकै रवाफ चलिरहेको थियो। एक वर्ष भयो मुद्दा दर्ता भएको, अहिलेसम्म पेसिन हालिदिनुको कारणहरू, फाइल बारम्बार उच्च अदालतमा आएको फाइल बारम्बार जिल्ला जानुको कारणहरू यहाँ धेरै छ होइन, धेरै मान्छेहरू लागि पर्नु भएको छ उहाँहरूको पक्षमा। उहाँहरूले चाहिँ अब बार्गेनिङका कुराहरू, पैसामा मिलौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको पहिलादेखि नै, अहिले पनि मलाई सहयोग गर्ने यहाँ एक दुईजना बस्नु भएको छ, जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म्यासेज गरेर चाहिँ धम्की दिइराख्नु भएको छ प्रदीप कठायतले चाहिँ होइन, तर उहाँलाई धम्की दिएर, म लड्ने मान्छे म हो, भोलि उहाँहरू यहाँ बस्नुहोस् नबस्नुहोस् होइन, लड्ने मान्छे मेन म हो, भोग्ने मान्छे म हो, त्यो कारणले गर्दाखेरि धम्की दिने, पैसामा मिल भन्ने कुरा, अथवा शक्तिले हामी घुस खुवाएर पनि जितिहाल्छौँ भन्ने कुराले उहाँहरू ढुक्क हुनुहुन्छ, किनभने पहिला जित्नु भएकै हो, यत्रो क्रिटिकल जटिल केसहरू त जितिराख्नु भएको छ भने अब यो अनसन बसेर के भनेर मर्छ, जान्छ, झन् आनन्दै हुन्छ भनेर बसिरहनु भएको छ उहाँहरू। बलात्कारको प्रयास होइन, बलात्कार नै भएको हो क्या, बलात्कारै भएको हो। सुरुमा चाहिँ प्रेम सम्बन्ध हो, त्यस पछाडि चाहिँ सहमतिमा सम्बन्ध पनि भएकै हो होइन। त्यस पछाडि बच्चा पार्टी घरमा बसेपछि दबाब दिइराख्नु भएको थियो, फाल्दे भनेर, उसले चाहिँ बिहे गर्छु भनेर आश्वासन दिएर मलाई चाहिँ झुटो प्रेममा फसाएर चाहिँ म माथि चाहिँ यतिसम्मको षड्यन्त्र गर्यो। पार्टी घरको बच्चा चाहिँ अब यो नलीमा बसेर, पार्टी घरमा नबसिकन पार्टी घरको नलीमा बसेर चाहिँ एकदमै क्रिटिकल सिचुएसनमा चाहिँ त्यो अपरेसनै गरेर होइन, पार्टी घरको आधा नली नै निकालेर फालेर सफा गर्नुपर्ने कन्डिसन आएको थियो।
त्यसको चौथो दिनमा चाहिँ ममाथि बलात्कार भएको जबरजस्ती गर्ने जबकि म उठ्न सक्ने कन्डिसनमै थिइनँ होइन धेरै ठाउँमा गएँ अनि पछिबाट मेरो कन्डिसनै त्यो खालको थियो क्या पाकेको थियो पुरै पुरै घाउ पाकेको यहाँ नौवटा चिज अझै पनि त्यो पाकेर एकदम धेरै ठुलो घाउको नै देख्न सकिन्छ एकदम धेरै गाह्रो थियो अनि यो कन्डिसनमा अब उहाँहरूले मेरो स्वास्थ्य स्थितिदेखि लिएर मैले मलाई बलात्कार भयो भनेरै गएको पनि होइन क्या मलाई यस्तो यस्तो भयो भनेपछि उहाँहरूले पुलिसले नै ए तपाईँमाथि त रेप हो यो त बलात्कार हो यसलाई त जाहेरी किटानी गर्नुपर्छ भनेर उहाँहरूकै सल्लाहमा मैले होइन उहाँहरूले नै सजेस्ट गर्नुभयो किनभने मलाई कानुन थाहा थिएन मलाई यो बलात्कार भइरहेछ मलाई भन्ने पनि थाहा भएन यस्तो यस्तो भएर यसले यस्तो गर्यो भनेपछि यसलाई बलात्कार भनिन्छ भन्ने कुरा त्यति बेला बुझेको मैले कानुनी थाहा थिएन मलाई कानुनका कुराहरू अनि त्यहीमा मैले जाहेरी दर्ता गरेको हो जाहेरी दर्ता गर्ने बित्ति गरिसकेको एक हप्ताभित्रमा चाहिँ मलाई धेरै प्रेसरहरू भयो धेरै दुःख दिनुभयो उहाँहरूले अनि अन्तिममा मेरो भाइ बहिनीलाई नै फसाइदिन्छु मारिदिन्छु भनेर गनै निकालेर घरमै गइसके पछाडि चाहिँ बाध्य भन्न भएर म गएँ उहाँहरूले चाहिँ अलरेडी त्यो लेखेर राखिसकेको थियो होइन त्यो के लेखिएको छ मैले पढ्न पनि पाइनँ मेडिकल रिपोर्ट पनि मेरो हातमा छैन सबै त्यो डिएसपीले बिगारेको हो यो सबै डिएसपीको कारणले गर्दा भएको यो बिचमा गएर म माथि दुईचोटि गर्भपतन हुनु घरमा गएर घरेलु हिंसा युनजन्य हिंसा हुनु कुटपिट हुनु मलाई यो रोडमा ल्याएर यतिसम्मको मानसिक तनाव दिएर यतिसम्म बनाउनु सबै सुरुको मुद्दा नचलेर नै हो नि त त्यो कारणले गर्दाखेरि चाहिँ मेरो सबैभन्दा ठुलो माग भनेकै डिएसपीलाई कारवाही हुनुपर्छ त्यसलाई कारवाही निलम्बित नभइकन म यहाँबाट उठ्दिनँ एक दिनै भए पनि निलम्बित हुनु पऱ्यो अनुसन्धान हुनु पऱ्यो त्यस पछाडि मैले प्रमाण पुर्याउन सकिनँ भने त्यस पछाडि उहाँ छुट्ने हो नि सधैँभरि पैसाले त काम नगर्ला पावरले त काम नगर्ला म यहाँ ज्यानै फालेर बसेको छु यसै त बसिनँ होला नि त त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ निलम्बित भएर चाहिँ अनुसन्धानमा आउनु पऱ्यो धेरै प्रहरीहरू पढ्नु भएको छ तर प्रहरीबाट चाहिँ अलिक बचाउनुहुन्छ नि त आफ्नो सङ्गठनलाई मलाई त्यस्तो लागिरहेको छ कि उहाँले बचाउन खोजिराख्नु भएको छ जस्तो लाग्छ कहिलेकाहीँ कुराहरू सुन्दाखेरि यहाँ आएर उहाँहरूले कुराहरू गर्दाखेरि उहाँले धेरै ठुलो अपराध गर्नुभएको छ मेरो जिन्दगी बर्बाद पार्नु भएको छ त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ निलम्बित गरेर नै कारवाही अनुसन्धान अगाडि बढाउनु पर्छ अनसन बसेको पाँचौँ दिनमा आउनुभएको थियो गृह मन्त्रालयबाट प्रवक्ताज्यू र सिडिओ साहब उहाँहरूले स्थलगत अनुगमन गरेर गइसक्नु भएको छ बिचमा वार्ताका कुराहरू भइरहेछन् अब मेरो माग त पुरा यो मागहरू उहाँसम्म पुगिसकेको छ जे भने एक हिसाबले त्यहाँसम्म मेरो माग के हो घटना के हो पुगिसकेको छ तर यहाँ चाहिँ आउनु भएको छैन अब किन ढिलो भइरहेछ त्यो चाहिँ थाहा भएन